कार्यक्रम सुनेर बसिरहनुभएका प्रिय श्रोताहरूलाई म जय मसी अनि नमस्कार व्यक्त गर्न चाहन्छु। सधैँ जस्तै कार्यक्रम आशाको जीवनमा तपाईँहरूलाई पुनः स्वागत छ। कार्यक्रम प्रस्तुत म कमल अधिकारी तपाईँको साथमा उपस्थित भइसकेको छु। यो कार्यक्रम सुने तपाईँले जीवनमा एउटा यस्तो खालको निर्णय लिनुहुनेछ जसले तपाईँको भविष्यलाई सही दिशा दिन मद्दत पुर्याउनेछ भन्ने मेरो अपेक्षा रहेको छ। यो कार्यक्रम हरेक हप्ता बुधबार बेलुका 7 साढे 7 बजीसम्म रेडियो पर्यावरण 104.2 मेगाहर्जबाट प्रसारण हुँदै आइरहेको छ। तपाईँ यसलाई अनलाइन मार्फत पनि सुन्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले लगइन गर्नुपर्ने हुन्छ www.radioparyawaran.org.in। यसका अलावा पर्यावरण टिभी एप मार्फत टिभी हेर्न सक्नुहुन्छ अनि रेडियो सुन्न पनि सक्नुहुन्छ। मेरो आवाजलाई तपाईँ श्रोता मित्रहरूको माझमा पुर्याउन सहयोग गर्दै हुनुहुन्छ प्राविधिक मित्र कृष्ण महर्जनजी। कार्यक्रम आशाको जीवन अन्तर्गत आजको एपिसोडको शीर्षक रहेको छ क्रिस्चियन शिक्षाको नतिजा स्वरूप हटेका 7वटा कुरीति। मैले फेरि एकचोटि शीर्षक दोहोऱ्याउन चाहे, क्रिस्चियन शिक्षाको नतिजा स्वरूप हटेका 7वटा कुरीति। हामीले मानव इतिहासलाई केलाएर हेर्ने हो भने विविध कारणले गर्दा मानव जातिहरूले थरी थरीका कुरीति कुसंस्कारहरूको अभ्यास गरेको हामी देख्छौँ। अज्ञानता, अन्धविश्वास तथा आस्था जस्ता विविध कारणहरूले गर्दा मान्छेहरूले यस्ता किसिमका कुरीतिहरूको अभ्यास गरे। म तपाईँहरूको बिचमा यस्ता 7वटा कुरीति तथा कुप्रथाको उल्लेख गर्न चाहन्छु जुन मूलतः क्रिस्चियन दृष्टिकोण, क्रिस्चियन आस्था अनि क्रिस्चियन सुसमाचारको कारणले गर्दा हटेको हामी पाउँछौँ। यी 7वटा मध्ये पहिलो रहेको छ मान्छे मार्ने खेल। तपाईँ छक्क पर्नुहुन्छ होला, यस्तो खेल पनि थियो भनेर। हो, मानव जातिले इतिहासमा एउटा यस्तो खेल खेल्थ्यो, एउटा यस्तो डरलाग्दो खेल खेल्थ्यो जहाँ मान्छेलाई मार्न सकिन्थ्यो र यो खेलको नाउँ रहेको छ ग्ल्याडिएटर सो। प्राचीन रोममा खेलिने यो एउटा यस्तो डरलाग्दो खेल थियो जसमा मान्छेको ज्यान लिइन्थ्यो। इतिहासमा मान्छे मार्ने खेलको पनि अभ्यास गरिन्थ्यो भन्दा तपाईँ छक्क पर्नुहोला, तर यो साँचो हो। यस्तो अमानवीय खेलको शिकार भए 10,000 मान्छेले आफ्नो जीवन गुमाए। रोमीहरूको बुझाइमा मानवीय जीवन कति सस्तो रहेछ भने यो खेलले छर्लङ्ग पारिदिन्छ। क्रिस्चियन शिक्षा अर्थात् ख्रिस्टीय मत रोमसम्म आइपुग्दा मान्छेलाई मारेर मनोरञ्जन लिने यो खेलको नतिजा स्वरूप हजारौंले ज्यान गुमाइसकेका थिए। सुरुका क्रिस्चियनहरू यस्तो खेलदेखि डराउँथे किनकि यो कुनै खेल थिएन, यो हत्या थियो। मान्छे मार्न पाउने, खेलको नाउँमा मान्छे मार्न पाउने एउटा लाइसेन्स थियो यो। मानव जातिको नैतिक इतिहासमा मान्छेले मान्छेको ज्यान लिने यो क्रूर खेलको निषेध एउटा उल्लेखनीय सुधार थियो। ख्रीष्टाब्द 404 मा सम्राट होनोरियसले यो खेलको अन्त्य गरे। मानव सभ्यता निर्माणमा क्रिस्चियनहरूले उल्लेखनीय भूमिका निर्वाह गरेका छन्, जसमध्ये मान्छेको ज्यान लिने यो क्रूर खेलको निर्मूलन एउटा ज्वलन्त उदाहरण हो। याद गर्नुहोस्, हाम्रा पूर्वजहरू कस्ता किसिमका मान्छे थिए जहाँ खेलको नाउँमा मान्छेलाई मारिन्थ्यो। आज कतिपय खेलहरू डरलाग्दा जस्ता देखिन्छन्, जस्तै उदाहरणको लागि रेसलिङ, बक्सिङ जस्ता हामीलाई त्यस्तो लाग्न सक्छ, तर यी कुनै पनि खेलमा मान्छेले मान्छे मार्न पाइँदैन। र इतिहासमा यो खेलमा मान्छे मार्न पाइन्थ्यो र यो अमानवीय खेल साबित भयो। क्रिस्चियन दृष्टिकोण अनुसार हरेक मान्छे परमेश्वरको स्वरूपमा सृजना गरिएको छ। हरेक मान्छे मूल्यवान छ, चाहे त्यो दास होस् वा मालिक। त्यसैले क्रिस्चियनहरू नीति बनाउने तबकामा पुगिसकेपछि कानुन बनाएर यो खेललाई अन्त्य गरिदिएको थियो।
दोस्रो कुरीति अर्थात् कुप्रथा जुन मानव जातिले अभ्यास गरेको थियो त्यो हो नरभक्षण। मान्छेले मान्छेलाई काटेर खाने अभ्यासलाई नरभक्षण भनिन्छ भने यसलाई अभ्यास गर्ने व्यक्तिलाई नरभक्षी भनिन्छ। हजारौं वर्ष पुरानो यो अमानवीय अभ्यास संसारका विभिन्न भूभागमा विद्यमान थियो। ग्रिनल्यान्ड पछि संसारको दोस्रो ठुलो टापु न्युगिनी साथै अस्ट्रेलियाको उत्तर पूर्वी क्षेत्रमा अवस्थित पश्चिमी प्रशान्त महासागरीय क्षेत्रमा पर्ने सोलोमन टापुका भागहरूमा यस्तो अभ्यास कायमै थियो। फिजीलाई त एकपटक नरभक्षीको टापु नै भनेर चिनिन्थ्यो। फिजीदेखि अमेजन बेसिन हुँदै कङ्गो अनि न्युजिल्यान्डको माउरी जातिको बीचमा नरभक्षणलाई व्यापक रूपमा अभ्यास गरिएको थियो। प्राचीन मिस्र साथै रोममा पनि यसको अभ्यास गरिएको थियो भन्ने साक्षी पाइन्छ। पपुवा न्युगिनीमा त संस्कृतिको नाउँमा 2012 सम्म ख्रिस्टाब्द 2012 सम्म पनि यसको अभ्यास गरिएको थियो। यो भनेको केवल 10 वर्ष अगाडिसम्म पनि यसको अभ्यास गरिएको थियो। मान्छेले मान्छेको मासु खाने सदियौं पुरानो अमानवीय चलनमा कसरी पूर्णविराम लाग्यो त? यसको श्रेय जान्छ येशूको सुसमाचारलाई। क्रिस्चियन शिक्षाको प्रभावमा यो अभ्यास रोकिएको थियो। ख्रिस्टीय मतको आगमन अघि नरभक्षणको अभ्यास व्याप्त थियो, तर सुसमाचारको प्रवेश पाएसँगै मानिसहरूले मानवीय जीवनलाई नयाँ दृष्टिकोणले हेर्न सके। फलस्वरूप नरभक्षणको अन्त्य भयो। हामीले विविध मुलुकका इतिहासहरूलाई अध्ययन गऱ्यौँ भने, विविध समाजका इतिहासलाई अध्ययन गऱ्यौँ भने, जब येशूको सुसमाचार यस्ता समाजहरूमा प्रवेश गर्यो त्यसपछि यस्ता कुप्रथाहरूको पूर्ण विराम लागेको हामी देख्छौँ। श्रोताहरूको ध्यानमा म तेस्रो कुप्रथामा लगिहालेँ र यसलाई दास प्रथा भनेर चिनिन्छ। हामी यससँग परिचित छौँ। दास प्रथा भनेको मान्छेले मान्छेलाई किनबेच गरी काममा लगाउने पुरानो सामन्ती प्रथा हो। यो प्रथा नेपाल लगायत विश्वका विविध भूभागमा अभ्यास गरिएको एउटा अमानवीय प्रथा थियो, जुन कतिपय ठाउँहरूमा विभिन्न स्वरूपमा अझै पनि कायमै छ। प्राचीन संसारमा दास प्रथा यति व्यापक थियो कि येशू ख्रिस्टको आगमनसम्ममा एथेन्समा मात्र 75% र पुरै रोमी साम्राज्यमा आधाभन्दा बेसी दासहरू थिए भनी अनुमान गरिएको छ। अमेरिका पत्ता लगाउने श्रेय कोलम्बसलाई जान्छ। उनले त्यहाँ पाइला टेक्नु अघि त्यहाँका धेरै आदिवासीले पनि दास प्रथालाई व्यापक रूपमा अभ्यास गर्थे। त कसरी यो अभ्यास बिस्तारै बिस्तारै हट्दै गयो अनि बाइबलको कुन शिक्षाले यसमा प्रभाव पारेको थियो, कसले भूमिका खेले भन्ने इतिहास छर्लङ्ग छ। भारतमा यो प्रथालाई 1843 मा निर्मूलन गरिएको थियो भने नेपालमा 1925 मा। झन्डै 100 वर्ष अगाडि नेपालमा पनि यो प्रथालाई हटाइएको थियो। बाइबल धर्मशास्त्रमा यसको बारेमा हामी यसको निर्मूलनको लागि बाइबलका केही पदहरूले भूमिका खेलेको हामी पाउँछौँ, केही खण्डहरूले भूमिका खेलेको पाउँछौँ, कतिपय दृष्टिकोणले भूमिका खेलेको पाउँछौँ। बाइबलमा एउटा पुस्तक छ जसको नाम हो फिलेमोन। यो चाहिँ प्रेरित पावलले फिलेमोन भन्ने व्यक्तिलाई लेखेको एउटा पत्र हो। सतावटकर्ताबाट सुसमाचारका राजकुमार बनेका थिए प्रेरित पावल, जसले फिलेमोन भन्ने मालिकलाई यसरी बिन्ती गरेका छन् कि तिनका कमारा ओनेसिमसलाई तिनले कमाराको रूपमा नभए प्रिय भाइ जस्तै व्यवहार गर्नुपर्छ। अर्थात् पावलको भनाइको अर्थ के हो भने, जब कुनै पनि व्यक्तिले येशूलाई अँगाल्छ अब उनीहरू नयाँ परिवार बन्छ अनि यो परिवारमा कोही मालिक कोही दास जस्तो नभएर
एकले अर्कालाई दाजुभाइ जस्तै व्यवहार गर्नुपर्छ भन्न खोजेका हुन्। अनि उही लेखकले अर्को एउटा पत्रमा यसरी लेखेका छन्, अब न कमारा छ न फुक्का, किनभने ख्रीष्ट येशूमा तिमीहरू सबै एउटै हो। कुनै पनि व्यक्ति येशू ख्रीष्टमा आइसकेपछि अब कमारा र फुक्काको बीचमा भेदभाव हुनु हुँदैन, तर येशू ख्रीष्टमा एउटै गनिनुपर्छ भन्ने उनको आशा हो। र उनले यो पत्र लेख्दाखेरि तत्कालीन समाजमा यो एउटा आमूल परिवर्तनकारी अवधारणा थियो भन्दा फरक पर्दैन। फिलेमोनलाई लिखित पत्र र गलातीको यस खण्डले तत्कालीन समय र अनुगामी पुस्तामा दास प्रथाको उन्मूलनको लागि दृढ जल पसाल्ने काम गरेका थियो। अनि मानव इतिहासलाई केलाएर हेर्दाखेरि, संसारको इतिहासलाई केलाएर हेर्दाखेरि क्रिस्चियनहरूले दास प्रथा उन्मूलनको लागि उल्लेखनीय भूमिका खेले, कानुन बनाए र आज हाम्रो देशमा पनि यो प्रथा उन्मूलन भएको झन्डै 100 वर्ष भइसकेको छ। यो एपिसोडमा तपाईँले सुन्दै हुनुहुन्छ क्रिस्चियन शिक्षाको नतिजा स्वर घटेका 7वटा कुरीति। 3वटा त्यस्ता कुरीतिको बारेमा तपाईँले सुनिसक्नु भएको छ। पहिला हामीले हेऱ्यौँ ग्ल्याडिएटर सो भन्ने, जहाँ मान्छेलाई मार्न पाउँथ्यो। त्यसपछि अर्को हामीले हेऱ्यौँ नरभक्षणको बारेमा, त्यो भनेको मान्छेलाई काटेर खाने अभ्यास थियो। त्यसो भर्खरै हामीले हेऱ्यौँ दास प्रथा। म श्रोताहरूको ध्यान चौथो कुप्रथामा लैजान चाहन्छु र यो रहेको छ शिशु हत्या। जानी शिशुको ज्यान लिने कार्यलाई शिशु हत्या भनिन्छ। ग्रिक रोमी संस्कृतिमा मात्र नभएर संसारका अन्य थुप्रै संस्कृतिहरूमा पनि शिशु हत्या सामान्य कुरो थियो भन्ने ऐतिहासिक खोजले प्रकट गरेको छ। हरेक महादेशमा यसको अभ्यास गरिन्थ्यो। हाम्रा दुवै छिमेकी मुलुक भारत र चीन अनि जापान र ब्राजिलका जङ्गल साथै एस्किमोस जातिहरूका बीचमा शिशु हत्या सामान्य अभ्यास थियो। असभ्य जातिहरूका बीचमा मात्र नभएर सभ्य भन्नेहरूका बीचमा पनि यो खालको अभ्यास गरिन्थ्यो। प्राचीन क्रिस्चियनहरूका लागि शिशु हत्या अमान्य थियो। शिशुहरू परमेश्वरका सृष्टि थिए। यसका अलावा बालकहरूप्रति येशू ख्रीष्टको उच्च दृष्टिकोणबारे तिनीहरू सचेत थिए। मत्ती 19:14 यसरी लेखिएको छ, बालकहरूलाई मौका आउन दियो, तिनीहरूलाई नरोक, किनभने स्वर्गको राज्य यस्तैहरूको। आदि क्रिस्चियन साहित्यले शिशु हत्याको बारम्बार निन्दा गरेको छ। पहिलो शताब्दीमा लिखित प्रेरितहरूको शिक्षा अर्थात् डिडाकले क्रिस्चियनहरूलाई शिशु हत्या नगर्न आज्ञा दिएको छ। ख्रीष्टाब्द 318 क्रिस्चियन सम्राट कन्स्टेन्टाइन महानले शिशु हत्यालाई अपराध ठाने र 374 अर्का सम्राट भ्यालेन्टाइन प्रथमले सबै बालबालिकालाई हुर्काउनु पर्छ भन्ने उर्दी जारी गरे। कन्स्टेन्टिनोपलको परिषदले शिशु हत्यालाई मानव हत्या भन्ने घोषणा गरेको थियो। किन क्रिस्चियनहरू शिशु हत्याको विरुद्धमा खडा रहे? किनकि तिनीहरूले प्रस्थान 20:13 लिखित हत्या नगर्नु भन्ने परमेश्वरको आज्ञालाई आदर गर्न चाहेका थिए। शिशु हत्याको रोग क्रिस्चियन शिक्षाको अर्को एउटा नतिजा। 5औं कुप्रथा रहेको छ सती प्रथा। 19औं शताब्दीमा भारतका अधिकांश ठाउँमा आफ्नो शासनलाई फैल्याउने नियत लिएको ब्रिटिस इस्ट इन्डिया कम्पनीले सुरुमा सती प्रथालाई सहेको थियो। तर क्रिस्चियन मिसनरीहरू यो सवालमा ब्रिटिस सरकारको विरुद्धमा उत्रे। तिनीहरूले यो प्रथाबारे तथ्याङ्क सङ्कलन गरे, यसको विरुद्धमा प्रचार गरे, प्रचार साथै पुस्तकहरू लेख्यो। यसरी तिनीहरूले यो क्रूर कुप्रथाको विरुद्धमा जनमत बटुलेका थिए। विलियम केरी कलकत्तामा यस प्रथा उन्मूलन अभियानका लागि अगुवाई गर्ने प्रथम व्यक्ति बने। तिनको अभियानको नतिजा स्वरूप ब्रिटिस सरकारले कलकत्तामा यस पाशविक प्रथालाई निषेध गरिदियो। यद्यपि वरिपरिका ठाउँहरूमा पनि यसले निरन्तरता पाइरहेको थियो। अथक प्रयत्न पश्चात अन्ततः ख्रीष्टाब्द 1829 भारतमा सती प्रथालाई कानुनी रूपमा निर्मूलन गरियो। भारतमा सती प्रथालाई उन्मूलन गर्नको लागि क्रिस्चियन मिसनरीहरूले खेलेको भूमिका इतिहासमा छर्लङ्ग छ। हामीलाई थाहा छ सती प्रथा भनेको चाहिँ विवाहित पति मरेपछि पत्नीलाई पतिको लाससँगै जिउँदै जलाउने अमानवीय प्रथा हो। यो मूलतः हिन्दूहरूको बीचमा अभ्यास गरिन्थ्यो।
जर्मनीका प्राध्यापक एक्सेल मिखाइल्सका अनुसार नेपालमा ख्रीष्टाब्द 464 सती प्रथाको अभ्यास गरिएको थियो भन्ने प्रथम शिलालेख सम्बन्धी साक्षी पाइन्छ। यो प्रथाले नेपाली इतिहासमा कालो धब्बा लगाएको छ। जङ्गबहादुर राणा बेलायतबाट फर्किएपछि तिनले यस प्रथालाई रोक्ने कानुन बनाए। धर्मको नाउँमा अभ्यास गरिएको यो कुप्रथालाई अमानवीय प्रथालाई नेपालमा 1920 चन्द्र शमशेरले कानुनी रूपमा रोक लगाएका थिए। आज कैयौँ स्त्री यो प्रथाको कारणले गर्दा जिउँदै पोलिनु परेको छैन र राणाकालीन शासनमा भएका उपलब्धिहरूमध्ये एउटा यसलाई मान्नुपर्ने हुन्छ। छैटौँ कुप्रथा रहेको छ शिशु त्याग। शिशु त्याग र शिशु हत्या उस्तै उस्तै सुन्ने तापनि केही फरक छ। शिशु त्याग ग्रिक रोमी संस्कृतिको प्रचलित कुरीति थियो। क्रिस्चियनहरू रोम र यसका वरिपरिका इलाकाहरूमा आइपुग्दा तिनीहरूले यही कुरीतिसित जम्का भेट गर्नु पर्यो, जसले मानवीय जीवनको मूल्य कति सस्तो रहेछ भन्ने देखाउँथ्यो। ग्रिक रोमी संसारमा अवाञ्छित शिशुहरूलाई सिधै मारिँदैन थियो भने पनि तिनीहरूलाई अक्सर त्यागिने गरिन्थ्यो। क्रिस्चियनहरूले शिशु त्यागको विरोध मात्रै गर्दैनथे, तर अक्सर त्यसै त्यागिएको बच्चाहरूलाई घरमा लगी धर्मपुत्रको रूपमा पाल्ने गर्थे। शताब्दीसम्म क्रिस्चियनहरूले उग्र शताब्दीको सामना भोग्नु परे तापनि मानवीय जीवनको मूल्यको बढावा गर्न तिनीहरू थाकेनन्। ख्रीष्टाब्द 374 सम्राट भ्यालेन्टिनियनले शिशु हत्यालाई अवैध ठहराउँदा तिनले शिशु हत्यालाई पनि दण्डको सजाय तोक्ने काम गरे। 5औं शताब्दीका सम्राटहरू अर्थात् होनोरियस र थियोडिसियस द्वितीयले नियम बनाएका थिए कि फेला पारिएको बच्चाको सम्बन्धमा मण्डलीमा अर्थात् चर्चमा सूचना जारी गरिनुपर्छ र कसैले बच्चाको दाबी नगरेको खण्डमा फेला पार्ने व्यक्तिले बच्चा राख्न सक्थ्यो। क्रिस्चियन दृष्टिकोणको नतिजा स्वरूप युरोपभरि शिशु त्यागको अभ्यासको विरुद्धमा कानुन बन्यो। यस्तो कानुनले समाजमा मानवीय जीवनको मूल्यलाई बढावा दियो। त्यागिएका र अनाथहरूका निम्ति अनाथालय खोल्यो। क्रिस्चियनहरूले हुर्काएका उदाहरणहरू इतिहासमा मात्र नभएर वर्तमान समयमा पनि छरपष्ट छन्। 7औं र अन्तिम कुप्रथा रहेको छ नरबलि। धार्मिक रीतिको नाउँमा मानिसलाई काटेर दिइने बलिलाई नरबलि भनिन्छ। यसलाई मानव बलि पनि भनिन्छ। इतिहासभरि विभिन्न संस्कृतिहरूमा नरबलिको अभ्यास गरिएको पाइन्छ। देवी देवता वा मृतकका आत्माहरूलाई खुसी पार्ने उद्देश्य साथ बलि दिने काम गरिन्थ्यो। मिसनरी प्याट्रिकले आयरल्यान्डमा यसुको सुसमाचार पुर्याउन अघि त्यहाँका बासिन्दाहरू पनि नरबलिमा संलग्न थिए। प्रुसियन र लिथुसियनहरूले 13औं र 14औं शताब्दीसम्म पनि मानव बलिको अभ्यास गर्थे भन्ने इतिहास पाइन्छ। ख्रीष्टाब्द 1802 ब्रिटिस लेखक एडवर्ड रायनले विश्लेषण गरेका थिए कि यी मानिसहरूमाथि क्रिस्चियन शिक्षाको प्रभाव नपरेको भए तिनीहरू अझै पनि एक कुरीतिमा लागिरहेका हुन्थे। हाल मेक्सिको भनेर चिनिने मुलुकमा पनि व्यापक रूपमा मानव बलिको अभ्यास गरिन्थ्यो। नेपालमा अझै पनि लुकीछिपी यसको अभ्यास गरिएको छ भन्दा हाम्रो आँगै सिरिङ्ग हुन्छ। परमेश्वरले मूसा मार्फत आफ्ना मानिसहरूलाई यसरी चेतावनी दिनुभएको थियो, तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको पूजा उनीहरूले गरे झैँ नगर्नु। उनीहरू आफ्ना छोराछोरीहरूलाई पनि आफ्ना देवताहरूका लागि आगोमा होमिदिन्छन् भनेर व्यवस्था 12:31 लेखिएको छ। आफ्नो बालक मोलोक देवतालाई चढाउने मानिसलाई मृत्युदण्डको सजाय तोकिएको थियो। आफ्ना छोराछोरीलाई आगोमा बलि गरेकाले 7औं शताब्दी ख्रिस्टपूर्वको उत्तरार्धमा यिर्मिया अगमवक्ताले कैयौँ इस्राएलीहरूको भत्सना गरे भने यिर्मिया 7:31 लेखिएको छ। बाइबलमा कतै पनि परमेश्वरले नरबलिको अनुमोदन गर्नुभएको छैन। यो एउटा घृणित अभ्यास भएकोले परमेश्वरले पटक पटक यसलाई घृणा गर्नु। विभिन्न अन्य जाति संस्कृतिहरूमा सुसमाचारले प्रवेश पाएसँगै यस्तो कुरीतिमा पूर्णविराम लागेको इतिहास छर्लङ्गै छ। यसरी क्रिस्चियन शिक्षाले प्रवेश पाएसँग नेपाल लगायत संसारका विभिन्न भूभागमा अभ्यास गरेका मनज्ञ कुरीतिहरूमा पूर्णविराम लाग्यो, जसमध्ये आज हामीले 7वटालाई ध्यान दियौँ। एकचोटि म सरस्वती दोहोऱ्याउन चाहन्छु। पहिलो रहेको छ ग्ल्याडिएटर सो। यो भनेको मान्छेलाई मार्ने खेल हो। दोस्रो नरभक्षण अर्थात् मान्छेले मान्छेको मासु खाने चलन। तेस्रो दास प्रथा, मान्छेलाई किनबेच गरी काममा लगाउने पुरानो सामन्ती प्रथा। चौथो शिशु हत्या अर्थात् जाने शिशुको ज्यान लिने कार्य। 5औं सती प्रथा अर्थात् विवाहित पति मरेपछि पत्नीलाई पतिको लाससँग जिउँदै जलाउने कुप्रथा। 6औं शिशु त्याग अर्थात् शिशु मरोस् भने त्यसै छाडिदिने कार्य। 7औं अर्थात् अन्तिममा नरबलि, धार्मिक रीतिको नाउँमा मानिसलाई काटेर दिइने पर्यो।
यस्ता कुप्रत्यहरू येशूको शिक्षाको आगमनमा सुसमाचारको स्वीकारसँगै बिस्तारै बिस्तारै हटेर गएका थिए। श्रोता, हाम्रो निधाय समेत सकिने लागेको छ। समय निकालेर सुनिदिनुको लागि तपाईँलाई मुरबिन धन्यवाद छ। यो कार्यक्रमबारे तपाईँ कुनै जिज्ञासा सल्लाह सुझाव छ भने तपाईँले अप्ठ्यारो नमानिकन हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो कार्यक्रमको नाम रहेको छ आशाको जीवन। कार्यक्रममा साथ दिनुहुने सम्पूर्ण श्रोताहरूलाई धेरै धेरै धन्यवाद छ। फेरि भेट्ने आशाको साथ कार्यक्रम प्रस्तुत म कमल अधिकारी तपाईँहरू बिदा हुन चाहन्छु। परमेश्वरले तपाईँ सबैलाई प्रशस्त मात्रामा आशिष दिनुभएको साथ धन्यवाद साथै जय मसीह।